মতি চাড়া রাখে যে পানি গঙ্গারে এই তার না থাকি থাম ছাই না কইলে ইও আলাছি নে কাম মরিছা মেরো ছরা আতা খাই খাই অব মলাই খানে লাইক হলি কাম চোর এ কতি গালি গরি দি তুই বুয়ারি লাই তিনলে কে গলতি হরি চন্দ্র ও পানি তান্ন সকিন তি রাহে পানি পনি তানের ধোকলে সকদে নাও তিমরা তা কি ছ র মদালে খায়ো পানি ধোক্যো বাথরুম লিয়াউন লান মলাই কতি গাড় হুন্ছ ফুতুলো চলাক্ত হুন্ছ তিমি জস্তো ভর বাথরুম ভন্দা নি ম ভয় তা কইলে ঝুনিয়ার মরি ছকি কেরি আই আর কি অলাছিনি গোপ দিনি তাই কি এসকা শ্বশুরা বুয়ারি কো অন্নার হেরে বন্ত মেরো দিনে খারাপ হুচ্ছ পাঙ্গাই তো সুখ পাওলা ভনের ভিত্রে দিন দেখি ল্যাক তিন বর্ষ তিনি শুধু এটা কত ভালো মানুষ তো বাবা কি করে আওতেছ তো জিন্দগি লামা ছ বুহারি তুমি এটা রামপুর কেটা খোঁজের বিয়া কর বাবা বুঝলি ইও ঘর ছেড়ে জানি সোচে কি বনি যাই আমরা বুয়াকে তার শ্বশুর বাইরে বুয়ার সঙ্গে মারিয়ে বসেকো অন্তত লাগছে না ছি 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 আপনার লোক নাই টোকে পাশে বউ সরক শ্বশুর সিত মারিয়ে বসে লাল লাগবে না দেখো সাক্ষী কে বলতে আর এত লোক ফদের পারে উঠে না ঘর ছেড়ে না ভাউজু আমা তবে ভাউজুরা কি বলবো বুয়া তপাইকো আঁখামা আসু কে ভয় বুয়া বাবু তৈলে কুরা বুদ্ধেনস ভোগলা রাখো না বড় খানা খানা লাগিত বুয়া বলুস না কি ভয় ভগবান
हजुर हजुर के भयो किन रुनु भएको आमाले केही भन्नुभयो हो के भयो त्यही भएर आँसु आमाले बहिनीले के नराम्रो भन्नुभएको भए उहाँहरूको तर्फबाट म माफी माग्छु अब के गर्नु आमाको बानी नै त्यस्तै छ तर भाउजू आफै आफूलाई कहिले पनि एक्लो नसोच्नुहोस् है म छु नि देवर पनि छोरा सरह नै हुन्छ होइन र भाउजू कहिले पनि एक्लो नसोच्नुहोस् चित्त नदुखाउनु हिँड्नुहोस् भाउजू खाना खान छ मलाई आज खाना मन छैन तपाईँ गएर खानुहोस् भाउजू मैले त खाना खाइसकेँ म एकैछिन फ्रेस भएर आउँछु हुन्छ भाउजू तर भाउजू आँसु चाहिँ ननिकाल्नुहोस् के भयो बुने तपाईँलाई एउटा कुरा भन्नु थियो ल के कुरा भन्न आइस भन्न आमा मलाई हाम्रो घरको चालमाल ठिक लागेको छैन कतै हाम्रो घरको इज्जत लिलाम हुने त होइन आमा के भनेको तैँले हाम्रो घरको राजु दाई र ठुली भाउजूको चालमाल ठिक लागेको छैन नि मलाई बुने यो हुन सक्दैन यो किन हुन सक्दैन भाउजू पनि भर्खर कि राम्री हुनुहुन्छ अनि राजु दाई र भाउजूको हेलमेटले गर्दा भन्न सकिँदैन है आमा मैले भनिदिएको छु नि फेरि अब के गर्ने त बुनु मेरो एउटा नजिकको साथी छ उसको सहारा लियो भने यो सम्बन्ध बिगार्न सकिन्छ उसो भए मलाई छिटो भेटा नि त तेरो साथीलाई ल म फोन गर्छु है त आमा हेलो हेलो तिमीले त मलाई बिर्सिहाल्यौ मैले बिर्सेको छैन नि तिम्रो र मेरो सम्बन्ध कहाँ बिर्सिन सक्छु र हाम्रो माया ल म पछि तिमी भएको ठाउँमा आउनु ल छिटो आऊ ओके लभ यु टेक केयर है बाई आमा मैले मेरो साथीलाई फोन गरिसकेँ ऊ पर्सि आउँदैछ अरे भुने यो कुरा कसैलाई नभन् चुपचाप बस भन्दिन नि अनि घरमा सबैजना सन्चै हुनुहुन्छ सम्धी सम्धिनी नानु सन्चै हुनुहुन्छ आमा सबैजना सन्चै हुनुहुन्छ बुवा त यतैतिर हुनुहुन्छ ए एकपल्ट देऊ न त हुन्छ आमा हुन्छ म दिइहाल्छु है त एकै चाहिँ पक्नुहोस् है बाबा आमाले कुरा गर्ने अरे छोरी त त्यहाँ खुसी नै रहेछन् तर मैले आज नराम्रो सपना देखेँ त्यही भएर फोन गरेको नि सम्धीज्यू खुसी त खुसी नै छन् तर मेरी छोरी त अभागी छ जस्तो लागेको थिएन तर अभागी रहेछ यत्रो उमेरमै विधवा हुनु पर्यो त्यसले बाँकी जिन्दगी कसरी बिताउँछ अहिले पो हजुरहरू हुनुहुन्छ त तर पछि हजुर सम्झिन्छु ए मैले त धेरै चोटि सम्झाइसकेँ नानीलाई तर यिनी त के भन्छन् भन्छन् बरु अब मैले भन्दा हजुरले नै सम्झाउने हो कि मैले नानीलाई दिएँ है त छोरी तिम्रो जिन्दगी लामो छ तिमी एक्लो जिन्दगी कसरी काट्न सक्छौ
खुरुक्क सम्धीले भनेको मान त आमा त्यसो नभन्नुहोस् म यहीँ खुसी छु अहिले फोन राख्नुहोस् पछि कुरा गरौँ तिमलाई अलिकति पनि लाज घिन केही छैन है आफै मैला भएर अर्की दुखी मैलाको पीडा बुझ्न सक्दिनौ तिमी मैले किन बुझ्नु पर्यो राम्रोसित तिमी नै बुझ न सक्छौ भन्नु पर्यो टाउको माथि सो हे आले छि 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 के पुरो सकेको हो मामा के भन्नु भएको त्यस्तो सासु ससुरा भनेको त बाबा आमा समान हुन्छ होइन र मैले पनि उहाँलाई मेरो आफ्नै बाबा सम्झेको छु बाबा र छोरीको यो नातालाई जमिन नबनाउनु आमा जमिन नबनाउनु सबै कुरा मलाई राम्रोसित थाहा छ पानी माथिको ओगानो गर्ने कोसिस नगर बुझिस् सवारी भयो मालिक निको हजुर पनि पछि पछि लाएर गए हुन्छ नि तपाईँ जस्तो महिलाले हिम्मत हार्नु हुँदैन तपाईँले त यो समाज परिवर्तन गर्ने महिलाको रूपमा उभिनुपर्छ भाउजू उभिनुपर्छ तपाईँ बाबु म सबैको यस्तो नचाहिँदो नचाहिँदो कुरा सहेर म बाँच्न सक्दिनँ बाबु म बाँच्न सक्दिनँ मलाई मार्न दिनुहोस् भाउजू भन्नुहोस् न के भयो के भयो तपाईँलाई आफै मैला भएर अर्की दुखी मैलाको पीडा बुझ्न सक्दिनौ तिमी मैले किन बुझ्नु पर्यो राम्रोसित तिमी नै बुझ न सक्छौ भन्नु पर्यो एउटा अपनाति सो हे आले भाउजू आमाको कुरा सुनेर तपाईँले यस्तो गर्न लाग्नु भएको नगर्नुहोस् भाउजू यस्तो नगर्नुहोस् यो जिन्दगी कहिले पनि फर्केर आउँदैन म छु नि जसले जेसुकै भन्नुहोस् भाउजू हिँड्नुहोस् गर्छौँ गर्छौँ हिँड्नुहोस् भाउजू होइन प्लिज मेरो लागि तिमीले चिन्ता लिनु पर्दैन तिम्रो भाउजूलाई कसरी बदनाम गरेर यो गाउँ निकाला गर्नुपर्छ त मलाई राम्रोसित थाहा छ म सबै व्यवस्था मिलाउँछु तिमी ढुक्क हुनु हेर त त्यो राजुको हरकत भाउजू भन्नुपर्ने मान्छेलाई दिउँसै अँगाल हालेर हिँडिरहेछ अलिकति लाज सरम भन्ने छँदै छैन क्या
अरे उनीहरूको बाध्यता पनि त हुनसक्छ नि, जसलाई पनि नराम्रो नजरले हेरिदिनु त। जवान छ जवानी छ, जवान र जवानी भएपछि अरूको के मतलब? तिमीहरू आफू जस्तो छौ अरूलाई पनि तिमीहरू त्यस्तै सोच्छौ, यो बानी राम्रो होइन है। ल अब तिमीहरू चाहिँ जेसै गर, म चाहिँ लागे है त। बस्नुहोस् एकछिन। होइन समिता, त्यो अस्मितालाई के भएछ? तँलाई किन चाहियो र? म अस्मितालाई मन पराउँछु र म उसलाई श्रीमती बनाउन चाहन्छु। हेर्न, ज्यान हेर्दा हात्तीको जस्तो छ, थुतुन हेर्दा सर्कसँग भागेरको चिन्तनी जस्तो छ, यस्ताले अस्मितालाई टाक्ने भएको बुढी त कन्ट्रोल गर्न नसकेर अर्को टक्कायो। यो जुनीमा त अस्मिताको सपना नदेखे पनि हुन्छ। त्यसलाई के थाहा उसलाई जवानी कन्ट्रोल गर्न कति गाह्रो भएको छ भन्ने कुरा? गोपाल, तँलाई के थाहा नारीमा कति सम्मान क्षमता हुन्छ भनेर? उसले आफ्नो इज्जत कन्ट्रोल गर्न सक्छ तर पुरुषमा त्यो क्षमता हुँदैन। यही कारणले गर्दा हाम्रो समाजमा बालिकादेखि महिलासम्मले मृत्यु वरण गर्नु पर्या। तैँले जेसीको भन्छ समिता, म अस्मितालाई आफ्नो बनाएरै छ। कान्छी, के भने कि तिमीले यो बुहारीलाई कस्तो भन्न सक्छौ है? तिमी यत्रो घर धानेर बसेकी बुहारीलाई यस्तो भन्न सक्छ कसैले? आमा, तपाईँले आमा छोराको सम्बन्धलाई नराम्रो सोच्नु भयो। मलाई कहिले पनि लाग्दैन थियो कि मेरो आमाले यस्तो सोच्न सक्नुहुन्छ। आफ्नो जन्मदिन आमाको साथ नदी यस्तो कुलङ्गारिनको पछि जन्मदिने भन्दैमा असत्यको साथ दिइँदैन। र अर्को कुरा, यदि मेरो भाउजूलाई कसैले नराम्रो भन्छ भने म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो आफ्नै आमा बुवा या जोसुकै होस्। बुझ्नु भयो नि कुरा? तरकारी सकेर लिन जानुलाई कि? अनि भाउजू कहाँ जानुभयो? भाउजूलाई पठाएको भए हुन्थ्यो नि। होइन, मलाई आफैले किन्न मन लाग्छ कि अरूले किने चित्त बुझ्दैन। अनि उहाँ बाबु चाहिँ? उहाँ चाहिँ मेरो साथी, मैले भाउजूको विषयमा सबै भनिसकेको छु। आमा नमस्कार। नमस्कार। हामीले जुन काम गर्दैछौँ नि बाबु, त्यो कामको योजनाबारे हामी तिनजना बाहेक अरू कसैलाई थाहा नहोस्, बुझ्नुभयो? तपाईँले चिन्ता नलिनु, तपाईँहरू पनि मेरो परिवार जस्तै हो। म आफ्नो परिवारको लागि जे गर्न पनि तयार छु। मेरो बुहारीको चर्की कालाले गर्दा नि गाउँ समाज टोलमा मेरो यो मुख देखाउनु नहुने भयो। मेरो तरुणी छोरीको पनि बिहा नराखेको डर छ बाबु। मलाई बिन्ती छ बाबु, तपाईँले यति मेरो सानो काम गरिदिनु भयो भने तपाईँप्रति म धेरै आभारी हुन्छु। आमा तपाईँ नरुनुहोस् न, हाम्रो यो ठुलो समस्याबाट उहाँले पार गरिहाल्नुहुन्छ नि। आमा, तपाईँको बुहारीको फोटो देखाउनुहोस् त। ल ठिक छ, अहिले म केही दिनको लागि यही गाउँमा बस्छु। तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु होला। अनि अहिले तपाईँको बुहारी कहाँ छन्? बुहारी अहिले घरमै छ। भोलि बिहान 11 बजे खेतबारीको काममा बाहिर निक्लिन्छ। जसरी भयो त्यतिखेरै त्यो काम गर्नुपर्छ बाबु। हुन्छ आमा, तपाईँले भनेको ठाउँमा भोलि म टाइममै पुग्छु र सबै कुरा मिलाइसके पछाडि म तपाईँलाई फोन गर्छु।
तपाईँ तुरुन्त त्यहाँ आउनुभयो। हस् आमा, म पनि उहाँलाई बस्ने ठाउँसम्म पुर्याएर आउँछु है। ल छिट्टो आइजाइबु न। के नै बिगाडेको छु र तपाईँले जन्म नदिए पनि मैले तपाईँलाई जन्म दिने आमा सर नै सोचेको छु। ठिकै छ, म तपाईँहरूको लागि त्यति अर्घेली नै भएको छु भने म यो घर छोडेर जान तयार छु आमा। म छोडेर जानेछु, मलाई छोडिदिनुहोस्। भाउजू, तपाईँलाई हामीले यत्तिकै छोड्यौँ भने त तपाईँले हाम्रो राजुदाईलाई पनि फसाउन के भेट होइन आमा? तैँले सही भनेछु भनौँ, एउटा कुरा कान खोलेर सुन। आजको जमाना बाउले छोरीसित, बुहारीले ससुरासित, आमाले छोरासित सम्बन्ध गलत राखेकोले समाजमा विकृति बढेको छ। हो, त्यही घटना मेरो घरमा नि दोहोरिन्छ भनेर मैले बेलैमा त्यसलाई कैँची लाएर काट्न खोजेको, बुझिस्? आमा, तपाईँलाई यस्तो नै लाग्छ भने म आजैबाट यो घर छोडेर जानेछु। मेरो पनि त सपना थियो नि, मेरो सासु आमाले ए बुहारी भात खान आइछ, ए बुहारी यसो गर्न, ए बुहारी उसो गर्न भनेर हराएको सुन्ने। मेरो त यो सब सुन्ने भाग्यमै रहेन रहेछ आमा, भाग्यमै रहेन रहेछ। बिन्ती छ आमा, म आजबाट तपाईँहरूको घरमा फर्केर पनि आउँदिनँ, मलाई छोडिदिनुहोस्। म यहीँबाट जानेछु आमा, म यहीँबाट जानेछु। आमा, एकपटकलाई यसलाई छोडिदिउँ, अब यो फेरि पनि आयो भने यसलाई म आफै सिध्याइदिन्छु। बाबु, मेरो बुनुले भनिहाले, अब छोड्दै एकचोटिको लागि यसलाई। एकचोटिलाई मेरो बुनुले भने भएर तँलाई छोडिदिउँ, तँ अब आफ्नो बाटो खुरुक लाग, जा जा छिटो जा, ए बिराली यहाँबाट गइहाल, गइ गइ। स्वाङ पारेर यहाँ गोईको आँसु नजार है हामीलाई। भगवान्, मैले के गल्ती गरेकी थिएँ र आज मलाई यस्तो दुःख दिँदैछौ? मर्न खोज्दा मर्न दिँदैनौ, बाँच्न चाहे सबैबाट घृणित छु।
होइन, मैले नराम्रो कुरा सोच्नुहुन्न। म जस्तो नारीले समाज परिवर्तन गर्ने हो। हामी जस्ता विधवालाई यो समाजले हेर्ने दृष्टि नै फरक हुँदो रहेछ। साँच्ची अस्ति त हामीलाई छोडेर त त्यो कालीले भेट्न गएको थिइस् त। त्यो कालीले राम्रै कुरा भने, तपाईँ जस्तो केटा त्यो अस्पतालले कहिले पनि पाउँदैन भनेर भने कि। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको विषयमा अस्मितासँग कुरा गरिदिन्छु भनेर भने। मैले चाहिँ पत्ताइन, यसको गफ हान्ने बानी कम्तीको छ। तिमीहरूलाई के नै गफ दिनु छ र, त्यो अस्मिता एक दिन मलाई बुझेर आउँछ क्या। कुनै पनि नारीले आफूलाई बुझ्ने व्यक्ति चाहन्छ। अनि अर्को कुरा, उसको श्रीमान मर्नुमा उसको दोष छैन। अस्मिता, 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 सुन न मेरो कुरा। अस्मिता, अस्मिता, के भयो तिमीलाई? भन न अस्मिता, के भयो तिमीलाई? मलाई केही पनि भएको छैन। अस्मिता, तिमी झुट बोल्दैछौ। प्लिज अस्मिता, मलाई आफ्नै सोचेर भन के, तिमी झुट नबोल न यसरी। कुरा कान खोलेर सुन, आजको जमाना बाउले छोरीसित, बुहारीले ससुरासित, आमाले छोरासित सम्बन्ध गलत राखेकोले समाजमा विकृति बढेको छ। हो, त्यही घटना मेरो घरमा नि दोहोरिन्छ भनेर मैले बेलैमा त्यसलाई कैँची लाएर काट्न खोजेको, बुझिस्? एकचोटिलाई मेरो गुनुले भने भएर तँलाई छोडिदिउँ। तँ अब आफ्नो बाटो खुरुक्क लाग, जा जा छिटो जा। तिमी केही पनि चिन्ता नलिग, तिम्रो लागि म छु। हिँड मेरो घर जाउँ, हिँड। अब तिमी कहाँ जान्छौ? म कहाँ जान्छु त्यो त मलाई पनि थाहा छैन। अब समयले जता जता लैजान्छ, म पनि त्यति त्यति जान्छु। कोही न कोही त मिल्ला नि मलाई साथ दिन। अस्मिता, म दिन्छु तिमीलाई साथ। अब तिमी पनि एक्लो, म पनि एक्लो, मेरो एउटा भगी बुढीले मलाई छोडेर गइहाले, अब भएन त मजा छ। के भन्नुभयो त तपाईँले यस्तो? मलाई त तपाईँ त्यस्तो मान्छे हो जस्तो लागेको थिएन। छोड्नुहोस् मलाई, छोड्नुहोस् भनेको, छोड्नुहोस् त, छोड्नुहोस्। तपाईँ अस्मिता होइन र? हजुर हो, मैले त तपाईँलाई चिनिनँ नि। तपाईँले मलाई चिन्नुहुन्न। तपाईँको श्रीमान र म सँगै आर्मीमा थियौँ। तपाईँको श्रीमान सुदन र म असाध्य मिल्छ। ऊ विदामा आएको थियो तर ऊ कहिल्यै फर्किएन। पछि थाहा भयो कि ऊ एक्सिडेन्टमा मरेको रहेछ। उसले बिहे अगाडि तपाईँको फोटो देखाएको थियो, त्यही भएर अहिले मैले तपाईँलाई चिने। तर विडम्बना, यस्तो हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ। भाग्यमा नै मेरो
खुसी लेखेको रहेन रहेछ। जे भोग्नु थियो त्यो अहिले भोग्दैछु। तपाईँ पनि मलाई साथी जस्तै सोच्नुहोस्। म तपाईँलाई साथ दिनेछु। अस्मिता, अब हामी चाँडै नै बिहे गर्नुपर्छ। तपाईँ जस्तो माया गर्ने मान्छे पाएपछि अब म योभन्दा बढी कुनै पनि खुसीको लोभ गर्दिनँ। तपाईँले मलाई यस्तो मन पर्दैन। सम्बन्ध हुने भएपछि जहिले गरे पनि हुन्छ नि। जसले बिहे गर्ने सोच राख्छ उसले बिहे अगाडि नै यस्तो जबरजस्ती गर्ने सोच कहिल्यै राख्दैन। बाउजू, बाउजू तपाईँ यहाँ? हजुर बाबु। हिँड्नुहोस् बाउजू, घर जाउँ। नाइ बाबु, म घर जान्न। बाउजू, फेरि तपाईँ यस्तै कुरा गर्नुहुन्छ। हिँड्नुहोस् न कुर्को, घर जाउँ। बाबु, तपाईँले मेरो लागि धेरै गर्नुभएको छ। मेरो कारणले गर्दा तपाईँ अप्ठ्यारोमा परेको हेर्न सक्दिनँ म। तपाईँले लगाउनु भएको गुण पनि म तिर्न सक्दिनँ। भाउजू, तपाईँले यो के भन्नुभएको? अब देवर भाउजूमा पनि कहाँबाट गुणको कुरा आयो भन्नुहोस् त। आउँछ बाबु, आउँछ। त्यही कारणले गर्दा तपाईँलाई र मलाई सबैले हेर्ने दृष्टिकोण नै फरक छ। हामी जस्ता महिलाहरूलाई पुरुषहरूले हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ बाबु, फरक हुँदो रहेछ। श्रीमान नभएपछि सबैले गिद्धी नजर लगाउँदा रहेछन्। कसरी हुन्छ यी पुरुषहरूले इज्जत लुट्ने सोच मात्र राख्दा रहेछन् बाबु। भाउजू, सबैको मन कहाँ त्यस्तो हुन्छ। अब यति राम्री मान्छे देखेपछि कसको नजर नलाग्ला? बाबु, यो के गर्नुभएको तपाईँले? छोड्नुहोस्। अब तपाईँ पनि जवान हुनुहुन्छ, म पनि जवान छु। दाई त बितिहाल्नु भयो, अब तपाईँ र म भएर प्यास मेटाउनु पर्छ। प्यास छोड्नुहोस् मलाई बाबु, मैले तपाईँलाई यस्तो सोचेकी भने थिइनँ। अब तपाईँले नसोचेर के भएर, मैले सोचेको छु नि। अब तपाईँसँग नजिक नजिक भएर यो सब मैले नाटक गरेको थियो, नाटक तपाईँको जवानीको रस पिउनको लागि, बुझ्नुभयो? Oh,
काम हुनेवाला थियो तर तर के तर तिम्रो भाउजूलाई तिम्रो दाइको साथी हो भनेर नाटक गरेर फगाएको थियो तर उसले मानिन भाउजू त्यसै पग्लिने खालको हुँदै होइन उसलाई जति सक्दो चाँडो हाम्रो बाटोबाट हटाउनु पर्छ त्यसपछि बल्ल भाउजूको नाममा भएको सम्पत्ति हाम्रो हुनेछ हाम्रो त्यही सम्पत्तिको लागि त मैले यत्रो गरे तिम्रो र मेरो सम्बन्ध हाम्रो काम नहुइन्जेल कसैलाई थाहा दिनु होला म यस्तो कुरा कहाँ भन्छु तिमी र म यो भाउजूको नाममा भएको सम्पत्ति हात पारेपछि यो गाउँ छोड्नु पर्छ आमा बा दाई जस्तो सुकै अवस्थामा भए पनि मलाई केही मतलब छैन अनि महेन्द्र भाउजू कता गइन् त राजु हाम्रो योजना अनुसार अस्मितालाई सदाको लागि हाम्रो घरबाट भगाइयो अब त्यो हाम्रो घर चाहेर पनि आउन सक्दिन मैले राम्रोसँग बुझेको छु आमा अब त्यसलाई मार्नुपर्छ त्यसलाई मारेपछि दाईको नाममा भएको सबै सम्पत्ति हाम्रो हुन्छ हाम्रो त्यसपछि यहाँ भएको सबै सम्पत्ति बेचेर हामी काठमाडौँ जाने त्यसपछि त यस आरामले बस्ने हो कि कसो सम्पत्ति तलाई म कहाँ खान दिन्छु र त्यो सम्पत्ति आमालाई फकाइ फुलाइ मेरो नाममा पार्छ त्यसपछि म महेन्द्रलाई लिएर भाग्छु हुने कता हराएको त म कतै नै हराएको छैन आमा राजु दाईले भनेको कुरा एकदम ठिक हो अब जसरी भए पनि भाउजूलाई मार्नै पर्छ बुने तैँले भनेको कुरा यदि साँच्चै हो भने त्यसलाई जति सकेको छिटो मारिदिउँ त्यसलाई जिउँदो राख्नु भनेको हाम्रो खुट्टामा बन्चरो हान्नु हो तेरो साथी कहाँ छ तुरुन्तै त्यसलाई फोन लगा हस् आमा म गर्छु है त हाम्रो प्लानिङ अनुसार हाम्रो बाटोबाट जति सकेको छिटो हटाइहाल्नु हाम्रो बाटोबाट हटाएन भने त्यसको बिहा भयो भने हाम्रो भयभरको जायजथा त्यसको श्रीमानको नाममा जान्छ अनि त बाबु हामी सबै रोडमा हुन्छौँ हुन्छ आमा दिमाग पुर्याएर गर्नुपर्छ नत्र भोलि प्रहरीले थाहा पायो भने हामी सबै फस्न सक्छौँ हामी कोही पनि नफस्ने गरी हजुरलाई जस्तो सहज लाग्छ त्यसै गरी गर्नु होला हस् अहिलेलाई मैले फोन राखेँ अस्मिता भाउजूलाई त हिजो सबैजना मिलेर घर निकाल गर्छन् नि हो नि मैले हिजो आफ्नै आँखाले यताबाट जाँदै गर्दा देखेको थिएँ त्यस्तो त गर्न नहुने श्रीमान नभएको नारीलाई बाँच्न त गाह्रो हुँदो रहेछ कहाँ गएन होला है माइत त गएको होला नि हेर्नुहोस् मेरो पनि अब श्रीमती मरिसक्यो तपाईँको पनि ज्वाइँ मरिसक्यो तपाईँको सौतिनी छोरीको हात मलाई दिए हुन्न र तर तपाईँको र मेरो छोरीको उमेर त बाबु छोरीको जस्तो छ यो कसरी सम्भव होला हुन्छ नि पैसा भएपछि बिहा हुन्न मैले यसमा चेक काटेर साइन गरिदिइसकेको छु तपाईँले जति पैसा निकाल्नुपर्छ त्यति पैसा लिनु होला अब त नहुने कुरै भएन नि जे गर्छ पैसाले गर्छ तपाईँ ढुक्क हुनुहोस् त्यो मेरो आफ्नो छोरी कहाँ हो र चौताकी छोरी हो म कुरा मिलाउँछु छोरी तिमी आयौ आमा अब म त्यो घर जान्न म तपाईँसँगै बस्छु मलाई तपाईँसँगै बस्न दिनुहोस् आमा मलाई तपाईँसँगै बस्न दिनुहोस् तिम्रो खुसीको लागि मैले तिम्रो दोस्रो बिहे गर्ने निर्णय गरेकी छु हेर त आमा
उहाँसँग यस्तो बुढो मान्छेसँग म बिहे गर्न सक्दिनँ आमा। मसँग के कमी छ र? के कमी छ मसँग? तपाईँको छोरी छ कि छैन? छ। कति वर्षको? 23 वर्षको। अनि आफ्नो छोरी सरहको उमेरको केटीसँग बिहे गर्छु भन्न तपाईँलाई अलिकति पनि लाज लागेन? के को लाज? मैले मात्रै बुढेसकालमा बिहे गरेँ होइन क्या र? मसँग बिहे गर, म तिमीलाई रानी बनाएर राख्छु। मलाई तपाईँ जस्तो बुढो मान्छेसँग बिहे गरेर रानी बन्नु छैन। जानुहोस् यहाँबाट। खोइ चाहिँ मेरो सुन्नु भएन दिनुहोस् भने चेक दिनुहोस् मेरो चाहिँ पैसा लिएर चाहिँ छोरी दिन्छु भन्ने। आमा तपाईँले मलाई पैसामा बेच्न लाग्नु भएको? त्यो मान्छेको उमेर हेर्नुहोस् त आमा, अबको केही वर्षमै त्यो मान्छे मर्ला जस्तो छ। त्यसपछि आमा फेरि म यही विधवाको जीवन जिउने हो, यही पहिरनमा जिउने हो म। अब मैले केही न केही त गर्नै पर्छ। यिनीहरूलाई के थाहा हाम्रो प्लानिङको बारेमा? अब त्यो घरका सबै रोडमा आउँछ। मेरो नाममा भएको सम्पत्ति सबै हाम्रो। अब हामीले यिनीहरूलाई घर निकाला गर्नुपर्छ अनि यहाँको सबै सम्पत्ति बेचेर हामी काठमाडौँ जानुपर्छ। अनि मेरो सोच अनुसार नै हजुरले मेरो नन्दलाई माया जालमा फसाउनु भयो। तिमीले भनेपछि नगर्ने त कुरै आएन नि। मैले यो सम्पत्तिको लागि धेरै त्याग तपस्या गरेँ। सोझी अबला नारीलाई सबैले खेद्दा रहेछन्। अब मैले हजुरको साथ पाएपछि कसले के गर्छ म पनि हेर्छु। अब हामीलाई कसैले केही गर्न सक्दैन। आमा के भयो? सुन्नु त, भाउजू त माइतमा नै गएको रहेछ। के भन्छ? कहाँ गएछ? के भन्छ? माइत पनि गएकी छैन रे? अँ भन्या दाई, माइत पनि गएकी रहन्छ, कहाँ चाहिँ गयो होला? अब त्यो यो गाउँमा झुक्किएर पनि आउँदिन। सायद त्यो अहिलेसम्म मरि पनि सकियो होला। त्यो कुलङ्गार नि मरेकै भए राम्रो हुन्थ्यो। आजको दिनमा सम्पत्ति, धन, जग्गा, जमिनकै लागि मारकाट हुन्छ। त्यो बोक्सी मेरो घरमा फेरि फर्केर आयो भने त्यसलाई मैले मार्ने सोचेको छु। हो नि आमा, हामी त अपाङ्ग बाउको दोस्रो श्रीमतीको सन्तान। अब के गर्नु? बाउले तपाईँसँग बिहे हुनुभन्दा पहिला नै स्वर्गवासी दाईको नाममा सबै सम्पत्ति गरिसकेका रहेछन्। छ नि, यत्रो सम्पत्ति छ, तर भोग चलन गर्न पाएपछि यो सम्पत्तिको के काम? होइन त आमा, त्यस्तो सबै कुरा थाहा पाएको भए नि छोरा, तेरो त्यो बाउसित म कहाँ बिहा गर्थेँ र? तर चिन्ता नगर छोरा, अब यो सारा सम्पत्ति हाम्रो मुठीमा हुन्छ। आमा, यो सबै सम्पत्ति हाम्रो हात परेपछि मेरो बिहे गरिदिनु है। यसलाई त वैश पो चढेछ है क्या? मलाई शङ्का लाग्यो है आमा।
यसले बिहे गर्नको लागि केटा पो खोजिसके क्या कहाँ खोज्नु दाई मेरो लागि केटा त तपाईँहरूले खोज्नुहुन्न खोजे पनि म कहाँ तपाईँहरूलाई भन्छु र सम्पत्ति मात्र हात परोस् न अनि मैले जानेकी छु बुने के सोचे कि केही पनि सोचेको छैन आमा एउटा कुरा तिमीहरूले ध्यान दिएर सुन सारा सम्पत्ति जब हाम्रो मुठीमा हुन्छ नि तब तिमीहरूको यो गाँडो बाउलाई सदाको लागि हाम्रो बाटोबाट फाल्नुपर्छ ए बाबु यता गए जस्तो मान्थे ए नानी किन कोही बोल्दैन कोही छैनन् क्या घर भयो कि एउटी बुहारीलाई पनि कता लखेटे सधैँको एक्लो कसरी दिन बिताउनु मैले यो सबैलाई आउने काल मलाई किन आउँदैन तिमीले चिन्ता लिनु पर्दैन त्यो दिन पनि छिटै आउँदैछ कि कसो छोरा मेरी आमाले ठिक भन्नुभयो अब तपाईँको हामीलाई कुनै पनि आवश्यकता छैन यसरी कतिन्जेलसम्म बाँच्नुहुन्छ बुवा तपाईँ गए हुन्छ अब तिमीहरूलाई मेरो आवश्यकता नहोला ठिकै छ तर मलाई त तिमीहरूको आवश्यकता छ नि मलाई कस्तो भोक लागिरहेछ केही खानेकुरो देऊ बाबा अब तपाईँले यो घरमा केही पाउनुहुन्न र सधैँ तपाईँलाई हामी यसरी बचाउन पनि सक्दैनौँ ए छोरी के भन्ने कि तिमीले यो जे जस्तो भयो भने त पाउ त हो नि यति नि माया लाउँदैन मेरो तिमी जस्तो धरतीको बोझलाई नि यस धरतीमा बाँच्ने कुनै अधिकार छैन जुन दिन तिमी मर्छौ नि त्यो दिन एउटा खसी काटेर पुरा आँगनमा भोज गरिन्छ पुरा गाउँलेलाई ढाकिन्छ रमाइलो गरिन्छ अनि कान खोलेर सुन तिम्री त्यो ढाडे बिराली बुहारी छ नि यो घर फर्केर नै आउन कि कसो छोरा कसले भन्यो फर्केर आउँदिन भनेर अब तिमीहरू सबैले यो घर छोडेर जानुपर्छ यो सारा सम्पत्ति मेरो यो सम्पत्तिमा मेरो अधिकार छ अस्मिता तिमीले ठिक भन्यो यो सारा सम्पत्ति हामी दुईको महेन्द्र यो तिमीले के गरेको तिमीले मलाई धोका दिएको मैले कसैलाई धोका दिएको होइन यो प्लानिङ हामी दुईको उनको सल्लाह अनुसार मैले तिमीलाई माया जालमा फसाएको बुझ्यौ तपाईँ मलाई यस्तो गर्न सक्नुहुन्न महेन्द्र पैसाको लागि म जे पनि गर्न सक्छु बुझ्यौ भाउजू मबाट गल्ती भयो मैले तपाईँलाई नराम्रो दृष्टिले हेरेको कारण तपाईँले यस्तो कदम उठाउनु भएको हो मलाई माफ गरिदिनुहोस् भाउजू प्लिज भाउजू मलाई माफ गरिदिनुहोस् तिमीहरूलाई म कुनै पनि हालतमा माफ गर्न सक्दिनँ यो घरबाट निस्किहाल अहिले गइहाल अहिले तँलाई कुलङ्गार्नी अलछिनी गोप्ते मेरो घरमा आएर मेरो आँगनमा उभिएर उल्टो मलाई मेरो घरबाट जा भन्ने नाठोलेर आएर
काम चोर तलाई मैले अघि नै घाँस लिएर आइछु भने होइन यहाँ घर आँस सोचेर आराम गर्ने ठाउँ हो तेरो आमा ज्वरो आएको छ आज मलाई आज आराम गर्न दिनुहोस् न आमा यसले काम गर्नुपर्छ भनेर नाटक गरेकी मेरो त यिनी बिरामी छन् बिरामी नहुँदा म काम गर्न सक्दिनँ भनेर कहिल्यै भनी छन् यिनले बिरामी भएको बेलामा किन त्यस्तो खेदो खन्छौ अँ मलाई राम्रोसित थाहा छ तिमीहरू ससुरा बुहारीको नाटक माया लाग्छ बरु भन न किन कुरा घुमाएर गर्छौ तिमीहरू जस्तै ससुरा बुहारीले गर्दा यो समाजमा विभिन्न दुर्घटना घट्छ तारिफ गर्यो प्रशंसा गर्यो अनि पछि गएर के गर्ने गर्यो कस्तो बोल्न सकेकी तिमीले तिम्रो जस्तै सोच भएका महिलाहरूको कारणले गर्दा नै हो अहिले हाम्रो समाजमा यी अस्मिता जस्ता बुहारीहरूले दुःख पाएको दुःख पाउँछन् कि सुख पाउँछन् तिमी जस्तो माने बिरामीले मलाई सिकाउनु पर्दैन ऐ डङ्किनी छोडो जा काम गर्न जा सुनेर नबस् धेरै नाटक आमा हेर्नुहोस् त यसले तपाईँलाई नटेरे कि तपाईँ त अति सोझो के म सासु भइदिएको भए लुचिदिन्थे आमा तपाईँले यो सब के गर्नुभएको तपाईँलाई अलिकति दया माया लाग्दैन अरूसँग नडराए पनि कमसेकम भगवान्सँग त डराउनुहोस् भोलि पर्सि स्वर्गमा ठाउँ पनि नपाउनु होला स्वर्गको लागि ठाउँ बनाउनुहोस् आमा आजै ठाउँ बनाउनुहोस् तँलाई मैले जन्माएको कि मलाई तैँले जन्माएको मलाई धेरै सिकाउँछस् यस्ता काम ठगलाई माया गरेर मलाई स्वर्ग नर्क जानु छैन मान्छे जन्मिँदै भगवान्ले सबै लेखेर पठाएको हुन्छ यस्तालाई माया गर्ने धेरै ठाउँमा नचढाए त पनि ज्वरो आएको छ साँच्चै ज्वरो आएर यसरी बस्नुभएको हो त्यस्तो बेलामा आराम गर्नुपर्छ किन्नु भाउ बस्नु भनेको यस्तो बेलामा आराम गर्नुपर्छ ज्वरो आएको होइन काम गर्न आउनु भएको छ फेरि औषध लिएर आएको छु समन लिए पाएँ किन दुःख गरेको मलाई ठिक भइहाल्छ नि बिस्तारै होइन भाउजू औषधि खानुपर्छ यो औषधि खानुहोस् आराम गरेर बस्नुपर्ने मान्छे खालि काम काम भनिहाल्छ बाबु तिमी जस्तो मान्छेलाई
भगवानले हाम्रो कुलमा मेरो छोराको रूपमा पठाइदिनु भएको छ। भगवान्प्रति त म सधैँ ऋणी छु। तिम्री आमालाई मैले राक्षसी भनेको सुन्दा तिमीलाई मन दुख्छ होला। मन नदुखाउ, त्यो राक्षसी नै हो। त्यस्तो राक्षसीको कोखबाट भगवानको जन्म भएको छ। म त धेरै नै खुसी छु नि। म त अब जति बेला पनि अस्ताउन सक्छु। म काम गतिले अस्ताइन भने पनि तिम्री आमाले मलाई बाँच्न दिन्न। त्यसैले मारिदिन्छ मलाई। केही गरी पेलैमा गइहाले भने तिमीले भाउजूप्रति गर्ने कर्तव्य पुरा गर्न नचुक्नु बाबु। बाबा पनि के सोच्नुहुन्छ के सोच्नुहुन्छ? म छु नि बाबा, म छु। म भइन्छ भाउजूलाई केही पनि हुन दिन्न। केही हुँदैन भाउजूलाई। तपाईँलाई पनि ठिक हुन्छ। पनि बिस्तारै सही बाटोमा आउनुहुन्छ। त्यसपछि हामी सबै ठिक हुन्छ बाबा। राम्रो हुन्छ हाम्रो घर परिवार। खै त्यस्तो दिन आउँछ जस्तो त मलाई लाग्दैन बाबा। जुन दिन तिम्री आमा यो घरमा आए त्यसको केही समयपछि मेरा यी हात खुट्टाहरूले काम गर्न छोडे। कसले के गरेको हो कि मै पापी हो मलाई के थाहा छैन बाबा। अहिलेसम्म यो सब कसरी भयो मलाई केही पनि थाहा छैन। तपाईँको यो अवस्था कसरी भयो मैले केही बुझ्नै सकेको छैन। तपाईँ बिस्तारै ठिक हुनुहुन्छ जस्तो लाग्छ मलाई बाबा। जिन्दगीमा तपाईँलाई बोकेर पाथीबारा मन्दिर लानु परे पनि हाँसी हाँसी लिएर जानेछु बाबा। हाँसी हाँसी लिएर जानेछु। म त नि एकदमै भाग्य मानिरहेछु। मैले हजुर जस्तो बाबा पाऊ मेरो पनि त भाग्य हो नि बाबा। म पनि भाग्य मानिरहेछु। गोपाल गोपाल के भयो किन टोलाएको? केही पनि भएको छ। अस्मिता तिमी कति काम मात्रै गरिरहन्छौ? सधैँ यसरी चल्छ र के तिमीले सुदनलाई बिर्सिनु सकेको छैनौ र? कहाँ बिर्सन सकिन्छ पहिलो मायाले? सम्झेर मात्रै हुने होइन क्या रे। अब आफू सहरको साथी खोजेर बिहे गरे नि त हुन्थ्यो नि त। मैले पनि सोचेकै कुरा गर्नुभयो हजुरले, तर म त्यस्तो मान्छे खोज्न कहाँ जाउँ? म छँदैछु नि। आज फेरि उही सपना देखेको त होला नि, अस्मितालाई अङ्गालो हालेको हो यार। म जहाँ जान्छु उसको मात्रै याद आउँछ। खालि उसको आमाले दुःख दिएको मात्रै सम्झिन्छु के। एक मनले सोध्छु घरमा गएर मागौँ, तर अर्को मनले सोध्छ डर लागेर आउँछ। तैँले उसको सपना नदेखे पनि हुन्छ। ऊ यस्तो महिला हो, आफ्नो पीडा कसैलाई पनि भन्दिन। उसलाई अरू कसैको मतलब पनि छैन। केही मतलब नगर्ने महिलाको अघिबाजी लागे एक दिन अवश्य सफल भइन्छ। महेन्द्र खै त हाम्रो प्लानिङ अनुसार मैले सबै कुरा मिलाएको थिएँ, तर
तिम्रो भाउजू त्यो ठाउँमा आउँदै आइन। आज अस्मिता भाउजू बिरामी भयो भनेर घरमै बसेकी थिए। अब एक दुई दिन हामीले वेट गर्नुपर्छ, अनि त्यसपछि आमा र म मिलेर त्यसलाई कहाँ कतिखेर के गर्नुपर्छ म तिमीलाई भन्छु। हुन्छ पविता, मलाई तिमीबाट सानो सहयोग चाहिएको छ, तिमीले मलाई सहयोग गर्न सक्छौ? तिमी मेरै हो, अनि तिमीलाई मैले सहयोग नगरेर मैले कसलाई गर्ने त? मलाई 3 लाख जति पैसा चाहिएको छ। अहिलेको समयको कारणले गर्दा व्यापार पनि घाटामा छ। अहिले मैले 3 लाख पठाइनँ भने करोडौँ रुपियाँ आउने पनि रोकिन्छ। त्यसैले प्लिज सहयोग गर न, करोडौँ पैसा आएपछि त सबै हाम्रै त हो नि। अहिले त मसँग त पैसा छैन, तर आमाको सुन 4 तोला जति छ, त्यो म तिमीलाई ल्याएर दिन्छु, तर तिमीले कसैलाई नभन्नु नि। अब भाउजूलाई हाम्रो बाटोबाट हटाउन कसैले रोक्न सक्दैन। त्यो सुन भाउजूले चोर्नु भयो भनेर आमालाई भन्छु, अनि आमाले यो कुरा थाहा पाइसकेपछि बबिता तिमी कता हराए? कतै पनि हराएकी छैन। एकछिन पखा ल, म घरमा गएर त्यो सुन लिएर आउँछु। भाउजू तपाईँको रूपमा छिराइदिएको थिएँ, त्यही सुन बोकेर अन्त कतै जानुभयो होला। पक्कै पनि छोरी, त्यो अलछिने कुलङ्गार्नी आफ्नो नाठोलाई मेरो सुन दिन गई ओली। देख्यौ तिम्रो बुहारीको चाला, खुब गुनगान गाउँथ्यौ नि, अहिले त उठा भयो नि चोर्नी रहेछ भनेर। नचाहिने कुरा नगर त कान्छी, बुहारीले त्यस्तो गर्न सक्छिन्? बरु भन्न पायो भनेर हेपेर मेरो छोरीलाई जथाभावी नबनाए। अर्काको फुल जति छोरीलाई हुँदा हुँदा चोर्नीको दुःख लाउने चोर्नी तिम्री बुहारी हो। तिम्री छोरी नै त्यस्तै छ, त्यो सेनामा यसले के अरे कोर्टको खल्तीबाट पैसा चोरेर लिएर गयो कि होइन, अनि मैले चोरेकी छैन भनेर कसरी उ ढाटै थिए। सानोमा बच्चा बेलामा उपद्रो गरी बिगो गरी भनेर अब यति भइसकेपछि नि चोर छे। अहिले त मेरी छोरी यताउति यसो पैसा सामान कसैको भेट्यो भने नि मम्मी मैले यसको सामान भेटेँ भन्ने आउँछे। देखौ मेरो छोरी कति इमान्दार भलादी छ। हो नि आमा, यी बाले मलाई जहिले यसै भन्छन्। बुने त्यो अलछिनले हाम्रो सुन बेचेर खान्छ, जहाँ गर पनि त्यसलाई खोजु। हाम्रो बुहारी अस्मितालाई देखाउ नानी, यति भर्खरै त्यो त जानुभयो, 1 घन्टा जति भयो। बित्यास पार्ने बेला कता पुग्छ कि आमा। अब यो सुर भाउजूलाई भेटे पनि पाइँदैन, यो सब भएको कारण हाम्रो बुवाले गर्दा हो।
तैँले सही भनिस् बुनी, अब यो तेरो बाउ भनाउँदो नि, हाम्रोलाई त गाँडो भयो, गाँडो माछोमा काँडा भन्छन् नि, त्यस्तै भयो। अब यसलाई मारेर नि जङ्गलमा गाड्छु। यस्ता नाबर्दसित बस्नुभन्दा त बरु मलाई बित्दै नै ठिक छ बुनी। ओइ कविता, पक्कै हिँडेर घर? केही न केही भएको हुनुपर्छ हो त, नत्र किन यिनीहरू यसरी आत्तेर हिँडिरहेछन् त? अस्मिता भाउ जस्तो नारीलाई हामी सबैले सलाम गर्नुपर्छ। अहिलेको समयमा श्रीमान बितेको एक महिना नबित्दै मान्छे पोइलाइदान्छन्। अस्मिता भाउ जस्तो तिन वर्ष भयो बस्नु भएको। म त यस्तो भएको भए फेसिङमा श्रीमान मरेकै देखि केटा खोज्न थाल्थेँ, तर मैले माने अस्मिता भाउजूलाई। हे भगवान्, यी बालक जस्तै जीवन नै ठिक रहेछ, न कसैको चिन्ता छ। यिनीहरूलाई भोक लागे रोए भइदियो, केही चाहे मलाई चाहियो भनेर भन्दै भइगयो। गाह्रो त आमाहरूलाई नै रहेछ। सकेसम्म मेरै सन्तान नभए पनि म सबैकी आमा भएर बाँच्ने प्रयास गर्नेछु। अब नमस्कार दाजु। नमस्कार। नमस्कार। तपाईँ त धेरै वर्ष भयो हराउनु भएको, आज एक्कासी भेट गर्नुखेरि ढङ्ग परेँ म त। के गर्नु, अब कामको सिलसिलामा उता रोलबार रुकुम गएको थिएँ, अब त्यहाँको समस्या समस्या, नेटवर्क लाग्दैन, फोनमा पनि राम्रोसँग कुरा गर्न पाइँदैन। अब बल्ल बल्ल पेन्सन पकाएर फर्किँदैछु। अनि तपाईँको हालखबर के छ, घर परिवार कस्तो छन्, बुहारीको हालखबर के छ? बुहारी त कोरोनाले मरेन, मर्दाखेरि लास पनि हेर्न पाइएन, जिउनु भइसक्यो। भाग्यमा जति लेखिएको छ त्यति मात्र बाँच्नु पाइन्छ, साह्रै दुःख लाग्यो। अहिले जान्छु पनि है। हस्। नमस्कार। रचना, हजुर आइपुग्नु भयो। यत्रो वर्षसम्म हजुरलाई मेरो याद आएन, किन नआउनु? हर पल तिमीलाई सम्झेर त समय काटिरहेको छु। छोरीको बिहा गरेपछि आफ्नो काम व्यवसायले गर्दाखेरि जानु पर्यो, छोरीको हालखबर के छ? के भनौँ म हजुरलाई, बिहे गरेर गइसकेपछि उसको जिन्दगी एकदमै खुसीले बितेको थियो, तर आज उसको जिन्दगीमा ग्रहण लागेको छ, विधवाको जिन्दगी बिताइरहेकी छ। हे भगवान्, म कस्तो अभागी बाउ रहेछु, मसँग त छोरीको नम्बर पनि छैन, फोन लगाइदियो छोरीलाई। हजुर बाबा। के छ तेरो हालखबर? यतिका वर्षपछि कहाँ हराउनु भएको थियो बाबा? यतिका वर्षपछि छोरीको याद आयो तपाईँलाई? याद नआउनु छोरी, तिमीहरूको यादमा त अहिलेसम्म यो सास चलिरहेको छ। म यस्तो निकट ठाउँमा थिएन, बोर्डको नेटवर्कले काम गरेन, आज घरमा आउँदा तेरो यस्तो अवस्था भएको सुन्नु पर्यो नानी। यो मान्छे चिया भएको छ। नानी, तिज आउँदैछ, बाबाको मुख्य त माइत आइदियो है, पछि त धेरै गुनासोहरू गर्नु छ, घरमा हेर्नु छ मलाई। बाबा, म जस्तो विधवाको लागि रात चुडा फुटेको के अर्थ? मेरो लागि त यो जीवनभरको लागि चुडा फुटे तैँले के भने कि छोरी, तेरो बाउमा अहिलेसम्म मरेका छैनन्, हामी छौँ तेरो लागि। एकचोटि आइज,
ल छोरी धेरै कुरा फोनमा के गर्नु म पनि भर्खरै घर आइपुगेको छु तँ घर आइजो अनि बाउ छोरी मिलेर आनन्द पेट माझेर कुरा गरौँला अहिले राख्छु है हस् बाबा हस् सायदमा छोरीको बिहा गरिएछ छोरीले सुख पाउने राम्रो घर जाउँ होला भनेको झन् आर्मी खोजेर बिहा गरिदिएको आज यस्तो छोरीको हालत सुन्दाखेरि यो मन छिया छिया भएको छ त्यो भइसक्यो अब हामीले विगतलाई सम्झेर केही पनि हुँदैन बरु हजुर र म भएर छोरीलाई फकाएर अर्को केटासँग बिहा गरिदिनुपर्छ हजुर थाकेर आउनुभएको छ हिँड्नुहोस् भित्रबाट आराम गर्नुहोस् बाबा के सपना देख्नु भयो त्यस्तो तपाईँले तिम्री आमा र बहिनीले मलाई मेरो घाँटी थिचेर मार्न लागा राम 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 बाबु तिमी भएनौ भने त मलाई तिनीहरूले जे पनि गर्न सक्छन् मलाई छोडेर कतै नजाउनु है बाबा त्यस्तो कहिले पनि हुँदैन जबसम्म तपाईँको छोरा तपाईँको साथमा छ नि त्यस्तो केही पनि हुँदैन बाबा केही पनि हुँदैन जे पनि हुनसक्छ बाबु तिमी र म जति मिलेका छौँ हाम्रो मन जति मिलेको छ यो कुरो दैवलाई मन नपर्न पनि त सक्छ नि बाबु मेरो त अन्तिम धोको छ म मर्ने बेलामा तिमीलाई अगाडि हेरेरै मर्न चाहन्छु मलाई नछोड न है बाबु बाबा हजुर पनि के भन्नुहुन्छ के भन्नुहुन्छ मैले भने नि त्यस्तो कुरा नगर्नु भनेर हजुरले भने यस्तै हुन्छ बाबा हजुरले जे भन्नुहुन्छ त्यस्तै हुन्छ छोराले निभाउनु पर्ने हरेक कर्तव्य म निभाउनेछु बाबा म निभाउँछु बाउ छोरा मिलेर हामी आमा छोरीलाई मार्ने प्लान गरे हो कि क्या हो तपाईँ के भएको तपाईँलाई बुइनै प्यारो कि भाउजू खुब भाउजूलाई मात्र साथ दिन थाल्नु भएको छ त हामीलाई त दुश्मन जस्तै ठान लाग्नु भएको छ जहिले नराम्रो सोचेको छ जहिले नराम्रो सोचेको छ नराम्रो भनेको छ तै पनि सत्यवादी हरिश्चन्द्र मलाई त्यस्तो भन्नु छैन अर्को कुरा याद राख दाई भाउजूले यो घर बिगार्न खोजेकी थिए त्यसलाई साथ दिन्छस् भने मलाई भन्नु केही छैन विचार गर्दा है विचार गर बाबु देख्यौ त तिमी नहुने हो भने यिनले मलाई के गर्छिन् भन्ने कुरा मैले सोचेको छु बाबु राजु हजुर हजुर बुवा मलाई आज कस्तो फलफुल खान मन लाग्छ ल्याउँछ भइहाल्छ नि बुवा खबर लिएर आउँछु नि
बाउलाई मात्र हुने कि हामीलाई पनि हुने हो? सबै धनको पोको बोकेर तिमीहरूको आमा छोरी बसेका छौ त, किनेर ल्याएर खाए भयो नि। ए दाई, तेरो मात्रै किन भ्रष्ट भएको? बाउलाई मात्र फलफुल किन ल्याएर खुवाउँछस्? भाउजूलाई पनि किलोको किलो ल्याएर खुवा न। चुपचाप लाएर बस, नत्र म जे पनि गर्न सक्छु तलाई। आमा नभएको बेलामा कति हेप्नु पर्छ हेर। आमा त आउन दिएन अनि मैले जाने छु। छिटो गर न, कति ल्यासिङ पेसिङ गरे भने आफूलाई छोरीको घर जानु कति हतार भइसक्यो। अब छोरीको घरमा जाँदाखेरि हात जाने कुरा भएन, सामान दिनु ढिला भइहाल्नु। हिँड्नु छिटो, मैले पनि त सामान व्यवस्था गरेको छु। यतिका वर्ष भयो छोरीलाई नभेटेको, कस्तो भयो त्यसलाई भेटेपछि रातभरि मनमा जेर कुरा गर्ने विचार छ। त्यही त हजुर, मेरो पनि छोरीसँग भेट नभएको 3 वर्ष भइसक्यो। सायद तिमीले ठिक भयो, जुन घरमा चेलीबेटी खुसी हुन्छन् त्यो घरका चेलीबेटीले माइत जान जिद्दी गर्दैनन् कि। अब श्रीमान नभए पनि घरमा खुसी दिएकोले त होला नि अहिलेसम्म माइत नआए कि। हे भगवान्, मेरो छोरीलाई यति धेरै खुसी दियो, अझ धेरै खुसी दियो भाइ। ओहो, नमस्कार हजुर। टाढै हिँड्नु भएको हजुर? धेरै भयो छोरीलाई नभेटेको, त्यसैले आज छोरीलाई भेट्नलाई छोरीको घरसम्म जाउँ भनेर। हुन त अस्मिता नानीको बिहा गरे धेरै भयो, अहिलेसम्म घरमा आएकी छैनन्, अब त आउने होला। छोरी मानी भने त लिएरै आउने सोच बनाएको छौँ, अब हेरौँ के हुन्छ। भाउजूलाई त म मान्छु, सौतिनी छोरी भए पनि आफ्नै जस्तो गर्नुहुन्छ। हस् त, भाउजूलाई पनि ढिलो भयो होला, म अहिले लाग्छु। आमा, ए आमा, कहाँ जानुभएछ? ओ आमा, कहाँ जानुभयो? यत्रो बोलाउँदा नबोलेपछि घरमा छैन भन्ने थाहा हुन्न? को कहाँ जान्छ, के गर्छ मलाई के थाहा हुन्छ? थाहा छैन मलाई। चिनेनौ मेरो मर्न नसकेको अपाङ्ग भयो। मैले त उहाँलाई चिन्न सकिनँ त, को त उहाँ? यहाँ अहिले तिमी केटा भेटेको मान्छे ठिक छ जस्तो लाग्दैन। तिम्रो बहिनी उहीसँग हेरिरहेछ, सम्झौ बाबु त्यसलाई।
बाबा हजुरले भनेको त केही पनि मान्दिनँ, अब मैले भनेको के मानिएर त्यसलाई? होइन, दाइले बहिनीप्रति गर्ने कर्तव्य त कुरा गर्नु पर्यो नि बाबा। ठिकै हो बाबा, तर अहिले भयो, यो कुरामा टेन्सन नलिनुहोस्। म त्यो केटा को रहेछ बुझ्छु। त्यो मान्छे ठिक छ। मान्छेको मनभित्र पस्न निकै गाह्रो हुन्छ, तर म तिम्रो मनभित्र पस्छु। महेन्द्र, कतै तिमीले धोका दिने त होइन नि? तिमीलाई धोका दिने भए तिम्रो घरसम्म म किन जान्थे? तिमी मेरो मुटु हो, मुटुलाई शरीरबाट छुट्यायो भने मान्छे जिउँदो रहँदैन। त्यस्तै तिमी मेरो भएनौ भने म पनि जिउँदो रहन्न। महेन्द्र, यही बोलीको कारणले त म तिमीप्रति इम्प्रेस भएको नि। जुन दिन तिमीसँग भेट भयो नि त्यो दिन तिमी निकै राम्री रहेछौ। भगवान्ले मेरो लागि बनाएको हुनसक्छ तिमीलाई। हजुरले मेरो प्रशंसा गर्नुभयो, त्यसको लागि थ्याङ्क यू। प्रशंसा गरेको होइन, भएकै कुरा गरेको। मैले कहिले झुटो तारिफ गर्दिनँ। तपाईँले मेरो झुटो तारिफ गर्नुभयो जस्तो लाग्यो। अहिलेसम्म मेरो यस्तो तारिफ कसैले पनि गरेको थिएन। तिनीहरूको आँखा ठिक नभएको पनि हुनसक्छ। अब हाम्रो साथ कहिले छुट्दैन। त्यो बाचा त बिर्सिँदैनौ नि। त्यो बाचा कहिले पनि भुल्ने छैन र तिम्रो साथ पनि छोड्ने छैन। तपाईँको हो, म तपाईँलाई चिन्दिनँ, तर एउटा कुरा कान खोलेर सुन्नुहोस्, आइन्दा मेरो घरमा आउने प्रयास नगर्नुहोला। अनि अर्को कुरा, मेरो बहिनीलाई जुन नाटक गर्दै हुनुहुन्छ नि प्रेम सम्बन्धको, त्यो गर्ने प्रयास पनि नगर्नुहोला। नाम थाहा छैन भने सुनिहाल, नाम हो महेन्द्र। तेरो घरमा आउन कसैले रोक्न सक्दैन, तेरो हुनेवाला ज्वाइँ हो। त्यस्तो सपना नदेखे पनि हुन्छ महेन्द्र। मलाई राम्रोसँग थाहा छ कि मेरो बहिनीलाई कसरी सम्झाउनु पर्छ। थाहा भएर हुनेवाला केही छैन। तेरी बहिनी त आधा त मेरी भइसके, अब तेरो भाउजूलाई कसरी फसाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ। के गर्न सक्छस् गर। त्यो सपना पनि नदेखे हुन्छ, त्यो तेरो भ्रम मात्र हो। भ्रम हो कि के हो त्यो हेर्दै जा।
बाबा हजुर तपाईले सही भन्नु भएको रहेछ घरमा आमा र बहिनीसँग भेट्ने मान्छे अरु कोही नभएर त्यो महेन्द्र रहेछ त्यो महेन्द्रले हाम्री बहिनीलाई मायाजालमा फसाइसकेछ बाबा बाबु यो सब तिम्रो आमाले गर्दा भयो मैले कति चोटी भने छोरीलाई यसरी पुलपुल ल्याउनु हुँदैन भनेर बाबु तिमी दाई हो तिमीले गर्न सक्छौ तिमीले सम्हाल बाबु म त आँखा ठुला पारेर टुलु टुलु हेर्न पाए के सक्छु र बाबा अब आमालाई हामीले सही बाटोमा ल्याएनौँ भने त्यो महेन्द्रको कारण हाम्रो घर परिवार तहस नहस हुन्छ बाबा बहिनीलाई म सम्झाउँछु बहिनीलाई अलिकति पनि लाज लाग्दैन बाटो बाटोमा केटासँग अँगालो मारेर बस्न मैले जे गरे पनि तँलाई के मतलब एउटा कुरा कान खोलेर सुन बहिनी आइन्दा त्यो केटालाई भेटेको मात्र थाहा पायो भने म भन्दा नराम्रो कोही पनि हुँदैन त राम्रो भए पनि नराम्रो भए पनि मलाई केही मतलब छैन र अर्को कुरा जसलाई तैँले मेरो अँगालोमा देखाएको थिइस् नि त्यो मेरो बोयफ्रेन्ड हो हेर बहिनी मैले तेरो भलाइकै लागि भनेको हो तेरो अलिकति दिमाग छैन त्यो मान्छेको नेट ठिक छैन त्यसले हाम्रो घर परिवारलाई डुबाएर जान्छ त्यो डुबाउनको लागि यहाँ आएको हो बहिनी तपाईँ आफू जस्तो त्यस्तो अरूलाई पनि नसोच्नु दाइ को मान्छे कस्तो राम्ररी चिनेको छु मैले मलाई यही बस्न दियो म मेरो दुःख कसैलाई पनि देखाउन चाहन्न अस्मिता तिमीले नभने पनि मलाई तिम्रो सबै कुरा थाहा छ तर के गर्नु तिम्रो सासूको अगाडि कोही पनि गाउँलेहरू भन्न चाहँदैनन् के गर्नु प्लिज मलाई मेरै हालतमा छाडिदेऊ म तिमीलाई एक्लै यो एकान्त ठाउँमा छोड्न सक्दिनँ त्यस्तै त हो नि सम्झिजु बस्ने होला नि यता मिलेर बस्छ अनि घर परिवार सबैले सन्चै छ नि सबैले ठिक छ अनि सम्झिजु छोरी देख्दिन त खै ए नानी त के कामले हो बाहिर निस्केकी छ अनि सम्झिने जिउ खै त देख्दिन त किन चाहियो सम्झिने जिउ आमा घरमा हुनुहुन्न र अर्को कुरा तपाईँहरूको छोरी पनि कामले बाहिर गएकी होइन
आमाको सुन चोरेर नाठोसँग गएको हो। बुवा तपाईँ किन झुट बोल्नुहुन्छ? चुप लाग्नु। नचाहिने नचाहिने कुरा गर्ने, त्यस्तै सोझी नानीलाई चाहिँ यस्ता आरोप लगाउँदा फेरि पाप लाग्दैन? इज्जतको पनि त ख्याल गर्नु पर्छ नि। इज्जत भएको सन्तान भए पो इज्जतको ख्याल हुन्छ त? चुप लाग्नु। सम्धि सम्धिनी जीव पाल्नु भएको छ, चिया खाजा केही यसो सोध्न पर्दैन? चिया त के, यस्ता चोर्नीको आफन्तलाई मर्न लाग्दा एक घुटको पानी दिने छैन। सम्धिज्यू, मेरो छोरीले त्यस्तो के अपराध गरेकी थियो र माथि यत्रो आरोप लगाइयो? सम्धिज्यू, यसमा त्यो नानीको केही पनि गल्ती छैन। यी आमा छोरीले जालसाज गरेर नचाहिने आरोप लगाएपछि सजिलै घर छोडेर जान्छ भनेर घरबाट निकाल्न खोजेका हुन् सम्धिज्यू। मेरो यस्तो अवस्था छ, म केही गर्न सक्दिनँ। यहाँहरूले छोरीको आँसु होइन खुसी देख्न चाहनुहुन्छ भने एउटा राम्रो घर खोजेर छोरीको बिहा गर्नुहोस्। यो सधैँभरि यसरी रोएर त बस्दिन नि, ऊ त खुसी हुन्छ होला नि सम्धिज्यू। मलाई त छोरीले यहाँ यस्तो दुःख छ भनेर कहिले पनि सुनाइन। उनी त घरको लक्ष्मी हुन् नि सम्धिनीज्यू, लक्ष्मीले आफ्नो घरको कुरा बाहिर सुनाउँदै हिँड्छन् त। उनले त आफ्ना सबै दुःखहरू आफ्नै मनभित्र गुम्स्याएर राखेर जति पिडिनु छ आफै पिडिएर हजुरहरूलाई त सुख दिन खोजेकी हुन्। खै बुझ्नु भएको हजुरहरूले यो कुरा? हजुरको घरमा, हजुरको छत्र छायामा मेरी छोरी सधैँ खुसी होस् भन्ने चाहेको थियो, तर आज यस्तो। समिता, तिमीले मेरो भाउजूलाई देख्यौ? भाउजूलाई नदेखेको त धेरै दिन भयो त राजु दाई, किन के भयो र? होइन, त्यस्तो केही पनि होइन। तिमीले देख्यौ कि भनेर सोधेको नि। तिमीले कतै देखिहाल्यौ भने मलाई खबर गर ल। हुन्छ, म देखेँ भने खबर गर्छु नि। ल हुन्छ। कविता, तिमीले मेरो भाउजूलाई देख्यौ? किन के भयो र? होइन कविता, केही पनि भएको छैन। तपाईँ ढार्दै हुनुहुन्छ, के भयो भन्नुहोस् त अनि म भन्छु। पक्कै पनि छोरी, त्यो अलछिने कुलङ्गार्ने आफ्नो नाठोलाई मेरो सुन दिन गयो नि। देख्यौ तिम्रो बुहारीको चारा, खुब गुनगान गाउँथ्यौ नि, अहिले त उठ थाहा भयो नि चोर्नी रहेछ भनेर। यस्तो भएको भने कहिले भन्नु पर्दैन, भाउजू त्यहाँ डाँडातिर जानुभएछ। हो र कविता? हजुर, थ्याङ्क यू। हाम्रो छोरी होइन,
जाऊ न हजुर छोरी यतिका वर्षसम्म त्यत्रो दुःख त्यत्रो पीडा झेलेर बसिस् हामीलाई केही पनि खबर गर्नुस् है तैँले तेरो घरमा गएको थियो अहिले त सासूको सबै सुन चोरेर बेपत्ता भइस् भन्दै थियो हो बाबा म त्यो घरकी अर्गेली हुँ कसरी हुन्छ मलाई त्यो घरबाट निकाल्न खोजेका छन् आमा र धन्दा मिलेर अब त्यो घरमा तिमी जाने छैनौ कहिले पनि हामीसँग बस्नुपर्छ म जाँदिनँ आमा मलाई कर नगर्नु होला बाबा म जुन हालतमा छु मलाई त्यही छोडिदिनुहोस् छोडिदिनुहोस् मलाई त्यही यो के भनेको छोरी तैँले यस्तो अवस्थामा हामी तँलाई कसरी छोड्न सक्छ तँ त हाम्रो मुटुको टुक्रा होस् तँलाई के चाहिएको छ तेरो जीवन जसरी पनि खुसीले भरियोस् त्यसको लागि तेरो बाउ जे गर्न तयार छ हाम्रो सारा सम्पत्ति भनेको सबै तेरै त हो छोरी अब तैँले सुजनलाई बिर्सिनुपर्छ तेरो जीवनको एउटा नयाँ बिहानीको पाइला कोर्नुपर्छ तैँले बाबा म मेरो सुदनलाई मेरो मनबाट कहिले हटाउन सक्दिनँ जबसम्म म यो संसारमा रहन्छु यो संसार छोडेर जाँदिनँ म उसलाई मेरो मनबाट हटाउन सक्दिनँ बाबा म उसलाई मेरो मनबाट हटाउन सक्दिनँ त्यसो भनेर हुँदैन छोरी अब मनबाट सुदनलाई हटाउने प्रयास गर हामी बाबुआमाले भनेको कुरा पनि मान छोरी माइती घर पनि तिम्रो आफ्नै घर हो हिँड हामीसँग बाबा म अहिले हजुरहरूसँग जानु बरु तिजमा म आफै आउँछु तपाईँहरू जानुहोस् ठिक छ छोरी त अहिले जान चाहनुहोस् भने तेरो मनले जहिले इच्छा व्यक्त गर्छ त्यही बेलामा आइज तर तँलाई जन्म दिने यो बाउको एउटा सल्लाह मान है तेरो भविष्यको लागि तैँले एउटा राम्रो केटा खोजेर बिहे गर्नै पर्छ